सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँ हाम्रो नेपालको नम्बर 1 एजुकेसनल प्लेटफर्म अनलाइनबाट सीई को लागि स्पेशली डिजाइन फर द मेडिकल इन्ट्रान्सको लागि इन्ट्रान्स नेपालमा सबैजनालाई स्वागत गर्न चाहन्छु। हेर्नुस् त सबैजनाको 1 वर्षको मिहिनेत, कसैको 2 वर्ष, कसैको 3 वर्षको मिहिनेतको फल देखाउने दिन आएको छ। द्याट वान इज द भेरी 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 इम्पोर्टेन्ट डेज। द्याट वान इज चैत्र 28, 20, 21, जसमा तपाईको हुन्छ तपाईले अहिलेसम्म गरेको परिश्रमको सबै मिहिनेतको फल देखाउने एउटै मात्रै माध्यम हो त्यो इन्ट्रान्स एक्जामिनेसन। त्यो एक्जामिनेसनमा तपाईले भरपुर मिहिनेत गरेर राम्रो गर्नुपर्छ। त्यसको बारेमा कसरी पढ्ने, हामीसँग 20 दिन बाँकी छ, कसरी त्यसलाई कप अप गर्ने भनेर त्यसको बारेमा भिडियो पनि हामी लास्टमा कुरा गर्छौँ। त्यो भन्दा नि अगाडि दुईटा कुराको एकदम जान्नै पर्ने दुईटा कुराको बारेमा एकदम अपडेट छ। त्यो कुरालाई हामी राम्रोसँग डिस्कस गर्छौँ यही भिडियोमा। लेट्स स्टार्ट। जसमा चाहिँ एमबीबीएस, बीडीएस, बीएससी नर्सिङ, बीएएसएलपी एन्ड द बी पर्फ्युजन टेक्नोलोजीको एक्जाम रहेको छ। यो फर्स्ट फेजमा हुने एक्जाम रहेको छ तपाईको चैतको 18 गते। हामीले भन्दै गरेको थियौँ नि चैतको 15 मा हुन्छ भनेर मैले भनेको थिएँ। तर त्यति बेला भाइ बहिनीहरूलाई चैतको 15 धेरै लागेको थियो। 26 तिर पनि भन्दै हुनुहुन्थ्यो तर 15 कट्दैन भनेको थिएँ, तर कट्यो दिन केही छैन। ल ठिक छ, नजिक नजिक भयो। आइएम सो ह्यापी। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको तपाईको 11 बजेदेखि 2 बजेसम्म हुन्छ, मस्त खानासाना खाएर दिने समय हो। अनि अर्को हामीले पनि एक्जामको समय 11 देखि 2 नै गरेको छौँ। हेर्नुस् त कस्तो मिलेको। अहिलेसम्म तपाईहरूले 5 वटा सी एक्जाम दिइसक्नु भयो इन इन्ट्रान्स नेपाल। सधैँ वेडनेसडे 11 to 2 PM मा फ्री एक्जाम हुन्छ, 200 मार्क्सको मोडल एक्जाम। द्याट वान इज कम्प्लिटली फ्री फर एभ्री एस्पिरेन्ट हु आर प्रिपेयरिङ फर द एमबीबीएस, बीडीएस लगायतको सबै कमन इन्ट्रान्सको प्रिपरेसनको लागि हामी गरिरहेको छौँ। डोन्ट फर्गेट टु गिभ एक्जाम इन द कमिङ वेडनेसडे। ओके, देन आफ्टर अर्को छ हाम्रो मार्चदेखि भिएनएस को पनि एक्जाम छ 20 गते आइतबार, शुभ दिन छ। बीपीएस को पनि छ तपाईको सोमबार छ 21 गते। समय तारिक सबैको लागि एउटै छ। अर्को इम्पोर्टेन्ट अपडेट भनेको मैले तपाईलाई भन्न चाहेको थिएँ द्याट वान इज के थियो, पहिला के थियो, कोभिड थियो, अब संक्रमण फैलिएर भनेर विद्यार्थी भाइ बहिनीहरूलाई के थियो, आउट अफ भ्याली पनि राखेको थियो हाम्रो तपाईको परीक्षा केन्द्र। अहिले हेर्नुस् तपाईको एक्जाम सेन्टर वानली परीक्षा केन्द्र काठमाडौँ उपत्यकाभित्र मात्र रहनेछ र सो सम्बन्धी विवरण परीक्षार्थीको प्रवेश पत्रमा उल्लेख गरिन्छ। नडराउनु, कहिले आउँछ भन्ने होइन। त्यो 5 दिन अगाडि आउँछ भने चाहिँ खेल खत्तम। तपाईको काम भनेको 20 दिन छ प्रिपरेसन गर्ने, भरपुर लाभ लिने, हाम्रो क्लासहरूबाट, हाम्रो टेस्टहरूबाट, फ्री टेस्टबाट, फ्री क्लासबाट भरपुर लाभ लिने काम तपाईको गर्ने हो। मोटिभेसन नोटिसको काम त तपाईको के छ, इन्ट्रान्स नेपाल छँदैछ। यु डोन्ट ह्याभ टु वरी अबाउट द्याट। ओके, देन आफ्टर तपाईको 5 दिन अगाडि तपाईको सबै कुराहरू आउँछ अनलाइनबाट। तपाईले डाउनलोड गर्नु, त्यसमा सबै कुराहरू हुन्छ। कुन कलेजमा पढ्यो, लिटिनेसमा पढ्यो कि मेगामा पढ्यो कि तपाईको अरु केमा पढ्यो, सबै डिटेलमा तपाईको त्यसमा हुन्छ। अर्को कुरा भनेको एक्जाममा त जाने हो। टक्क एक्जाममा जानुभन्दा अगाडि के चाहियो, एउटा प्रवेश पत्र चाहियो तपाईलाई। अर्को भनेको तपाईले के छ, नागरिकता हाल्नुभएको थियो कि के हाल्नुभएको थियो। यदि पासपोर्ट हाल्नुभएको थियो, फरेन स्टुडेन्टको लागि आधार कार्ड हाल्नुभएको थियो भने आधार कार्ड हाल्नुहोस्। जे हाल्नु भएको थियो त्यही लिएर जानुहोस् है। फेरि कसैको ड्राइभिङ लाइसेन्स पनि हुन्छ, कसैको पासपोर्ट नि हुन्छ, कसैको नागरिकता नि हुन्छ। जे हाल्नु भएको थियो त्यही लिएर जानुहोस्। अर्को इम्पोर्टेन्ट कुरा ल हेर्नुहोस् त, परीक्षा सुरु हुन कसै 2 घण्टाको समय, 2 घण्टा अवधि अगाडि जानु। 3 घण्टाको परीक्षा हुन्छ, सबैलाई थाहा छ। परीक्षा सुरु भएको 15 मिनट पछि कोही जानु भयो भने समावेश गर्न सकिँदैन। 2 घण्टा अघि जानुहोस्, सबैजना रिल्याक्स हुनुहोस्। किनकि तपाईँ 1 मिनट पनि ढिलो हुनुभयो भने कस्तो के छ। टपरको त तपाईँको पानी आउँछ भने शरीरबाट पुरै रिङ्गटा लाग्छ। तपाईँले त हामी त के हो, त्यही भएर एकदम अगाडि जाने। 11 बजेबाट हो, 9 बजे जाने हो। हामी के त 7 बजे 8 बजे खाना खाने हो। नजिकै छ भने टक्क लाएर तपाईँ 10 बजेतिर जानुहोस्। टाढा छ भने 2 घण्टा त लाग्नै पर्यो। आउट अफ भ्यालीको मान्छेहरू आउनको लागि अघिल्लो दिन आउनुहोस् या अघिल्लो दिनै आउनुहोस्। अब त्यो दिनमा स्ट्रेस हुनसक्छ, मस्त लाएर कतै मिलाएर बस्नु होला। कि कतै कसैले केही प्रब्लमहरू पर्यो भने डोन्ट हेजिटेट टु म्यासेज अस इन्ट्रान्स नेपाल। ओके, अनि त्यहाँ आफ्टर अर्को पनि पोइन्ट छ। हेर्नुहोस् त के छ, अर्को पोइन्ट छ तपाईको शैक्षिक के छ। हेर्नुहोस् त सबै शैक्षिक कार्यक्रमको पूर्णाङ्क 200 मार्क्स सबैलाई थाहा छ। पर्सेन्टाइल सिस्टमको बारेमा म भन्दिनँ। तपाईको के छ, 1000 जनाले 10,000 जनाले एक्जाम दिनुभएको छ भने एमबीबीएसमा तपाईको 5000 जनाले एमबीबीएस पढ्न पाउनुहुन्छ। पर्सेन्टाइल भनेको ट्यागै के हो, 50% स्टुडेन्टले पाउने हो। फिनिस। अनि प्रत्येक, अब यो इम्पोर्टेन्ट, म नेपाली पढ्दिनँ, मैले बुझिसकेको, म तपाईहरुलाई बुझाउँछु। के हो भने तपाईको 4वटा अप्सन हुन्छ, ए बी सी डी। पहिला हामी सबैले भनेको थियौँ के छ, यदि कसैले तपाईले एउटा रङली ए अप्सन लगाउनु भयो, यो राइट हो,
तपाईको बिग्रियो भनेको तपाईले थाहा पाउनु भयो भने बी पनि लगाउनु भन्दै भनेको थियो। जसले गर्दा यो के हुन्छ बोर्डर हुन्छ, तपाईको 1 मार्क्स मात्रै जान्छ भनेर भनेको थियो है। तर द्याट वान इज अहिले के भयो हामीसिले थाहा पाए जस्तो लाग्यो है मलाई, हामीसिले थाहा पाए जस्तो लाग्यो। त्यही भएर तपाईको 2टा लगाउनुस्, 3टा लगाउनुस्, 4वटा लगाउनुस्, केयरमेयर गर्ने बित्तिकै तपाईको 1.5 मार्क्स डिडक्सन भयो। 1.5 मार्क्स डिडक्सन चाहिँ तपाईको भइ नै हाल्छ। 1.255 होइन 1.25 मार्क्स चाहिँ डिडक्सन भयो। बरु छोड्नुस् 1 मार्क डिडक्सन। त्यही पनि गेस छोड्ने होइन, कसरी हामी गेस गर्न सकिन्छ भनेर त्यस्तो कुराहरू पनि मैले डिटेलमा एक्सप्लेन गर्दैछु, त्यसलाई पनि हेर्नुस्। त्यहाँबाट राम्रो धेरै लाभ लिन सकिन्छ। यो कुरालाई ध्यान दिनुस् है। तपाईको 2टा अप्सनलाई तपाईले बबल 2टा बबलमा टिक लगाउँदा पनि तपाईको 1.5 मार्क्स चाहिँ जान्छ डोन्ट वरी। त्यसै साथ अर्को ओएमआर सिट भर्दा एकदम ध्यान दिनु होला। रोल नम्बर एकदम लेख्नु राम्रोसँग लेख्नु पर्यो, प्रश्न पत्रको सेट लेख्नु पर्यो राम्रोसँग, अनिवार्य एकदम। रोल नम्बर र प्रश्न पत्रको सेटको बबल नगरेको उत्तर पुस्तिका रद्द हुनेछ। हेर्नुस् है, अहिलेसम्म मिहिनेत गर्यौँ, अहिलेसम्म हाम्रो स्लिपलेस नाइट, हामीले कति खाली पेट पढेको, कति टेन्सनमा, कसको पारिवारिक समस्या, कसको आफ्नो समस्या, अझ कति हाम्रो के छ महिला दिदीबहिनीहरूलाई आफ्नै समस्या, भाइ बहिनीहरूलाई आफ्नै समस्या, त्यस्तो भोगी इक्जामको लागि एकदम खारेर बसेको। इक्जाममा तपाईँले देखाउन सक्नु भएन भने वाट इज द मिनिङ अफ द रिडिङ द होल इयर, के फाइदा भन्नुहोस् त? फाइदा केही छैन। त्यही भएर यो बारेमा ओएमआर सिट कसरी भर्ने भनेर त्यति बेला मैले ताजा तपाईँको 15-16 तिर म देखाउँछु। अहिले भने बिर्सिनुहुन्छ। त्यही भएर यसको बारेमा कसरी के गर्ने भने म भन्छु। अहिले पनि भन्दैछु, एकदम काम भएर गर्ने हो। कतै कतै बिग्रियो भने फेरि झ्याउ हुन्छ, त्यहाँ दिन मान्नुहुन्न कसैले। त्यही आफ्नो के भयो, ओहो म त सकिएँ, म त गएँ भन्ने हुन्छ। त्यसलाई कसरी ट्याकल गर्ने त्यो सबै डिटेलमा कुरा गर्छौँ। अहिले तपाईँको काम भनेको 20 दिन बाँकी छ, 21 दिन बाँकी छ, मस्त लाएर पढ्ने हो। कसरी पढ्ने, के पढ्ने भन्ने कुरा मैले यही भिडियोमा भन्दैछु। त्यसको बारेमा नि हेरौँ है। लेन्स परीक्षाको के छ विस्तृत जानकारी पहिला आएको नोटिसको बारेमा पनि हेर्नु भन्दैछ। यो सामान्य कुरा हो। अनि कसैलाई आफै पढ्ने मन छ भने के छ, सिम्पल इङ्ग्लिस भाषामा लेखिदिएको छ होइन। मैले नेपालीमा लेखेँ, पढ्न त मैले इङ्ग्लिसमा नि पढेको थिएँ, तर तपाईँलाई नेपालीबाट बुझाइदिन्छु। कसैलाई के कन्फ्युजन छ भने राम्रोसँग यो पढ्नु होला। म यसलाई इरेज गरिदिन्छु, यो पढ्नु होला। अनि अर्को इम्पोर्टेन्ट कुरा भन्न मैले चाहेको छु तपाईँलाई, हेर्नुहोस् त। एक्जाम रिमाइनिङ टाइम भनेको कति छ? रिमाइनिङ टाइम भनेको तपाईँको आज कति हो? 26 त गइहाल्यो। यो भिडियो बनाउँदाखेरि 27 हुन्छ। तपाईँको के छ 17, यतापट्टि 3, यतापट्टि 4 दिन, उतापट्टि 18, जसले गर्दा तपाईँको 21 दिन बाँकी हुन्छ। एक दिन छोडे पनि 20 दिन तपाईँले कसरी पढ्ने भन्ने कुरा ध्यान दिनुहोस्। दिनको कति घन्टा पढ्नुहोस्। इक्जाम कति छ? 11 बजेबाट इक्जाम छ। तपाईँले अभियसली 5 बजे त सबैजना उठ्नुहुन्छ मलाई लाग्छ। अब लास्ट आवरमा त्यही मेन्टालिटी बनाउनुहोस्। 5 बजे उठ्नुहोस्, सबैजना फ्रेस हुनुहोस्, पढ्न स्टार्ट गर्नुहोस्। 6 बजेबाट 8 बजेसम्म मस्त तरिकाले पढ्नुहोस्। 2 घन्टा यहीँ पढ्नुभयो। 9 बजेसम्म ब्रेक लिनुहोस्, फेरि 9 बजेबाट पढ्नुहोस्। 9 बजेबाट मस्त पढ्नुहोस्, कि त 10 बजेबाट पढ्दा पनि हुन्छ। सामान्य तरिका भनिदिन्छु। 10 बजेबाट पढ्नुहोस् 12 बजेसम्म, 2 घन्टाको ब्रेक, 2 घन्टा लेख्नुभयो। अब 12 बजे भनेपछि 1 घन्टा लेख्नुहोस्। 2 बजेबाट सुरु गर्नुहोस्, 2 बजेबाट सुरु गर्नुहोस्। कति बजेसम्म? 4 बजेसम्म। सब्जेक्ट कुरा गर्छु। 6 घन्टा भयो। अब 4 भयो, फेरि 6 बजेबाट सुरु गर्नुहोस्। अब कति बजेबाट सुरु गर्ने? अब 6 बजेबाट सुरु गर्नुहोस्। 6 बजेबाट सुरु गर्नुहोस्, कतिसम्म? 6 to 8 सुरु गर्नुहोस्। कति हो तपाईँको? 8 घन्टा। अब बेलुकाको समय भयो। कसै बेलुका 10 बजेसम्म 5 बजे उठ्ने भनेपछि 10 बजे 11 बजे त सुत्ने काम गर्नुहोस्। अब लास्टमा के हेर्ने भने 8 बजे त होइन, 1 घन्टा खानासाना खानुहुन्छ, 8 to 9 खानासाना खानुहुन्छ, यताउति रेस्टको समय पनि मिलाउनुहोस् है। अनि के छ, 11 बजे सुत्नुभन्दा अगाडि के छ, 9 बजे 8 to 9 खानु भयो, 9 देखि 10 1 घन्टा। यो 9 to 10 10 बजेभन्दा अगाडि नसुत्ने। यो समयमा बेलुका सबैले के छ, मैले बनाउन लगाएको फर्मुला सिट हेर्ने, डेली फर्मुला सिट हेर्ने, मैले के पढेँ भन्ने कुरा रिभाइज गर्ने, दिनभरि गरेको कामहरू पढेको कुरा रिभाइज गर्ने, भोलिपल्ट गर्ने एउटा के छ स्ट्राटेजी बनाएर टेप्लेट हालेर भित्तामा राख्ने। यो काम अहिले मैले ब्रिफली भनिदिएको छु। यसको डिटेलमा एक्सप्लेनेसन पनि म गरिदिन्छु। यो भिडियोको मुख्य उद्देश्य पनि यही हो, तपाईँहरूलाई बबलको लागि भन्नुपर्ने थियो तपाईँले। अनि अर्को इक्जाम सेन्टरको बारेमा भन्नुपर्ने थियो। अनि तपाईँको के थियो अर्को ABCD, जुन बबलमा तपाईँले 2टा बबलमा लगाउनु भएको छ भने तपाईँको कति हुन्छ रिडक्सन? 1.5 मार्क्स चाहिँ रिडक्सन हुन्छ। यही भन्नुपर्ने थियो। यो बारेमा भने अरू भनेको के छ, टाइम पिरियडको बारेमा कसरी पढ्ने, के पढ्ने, हाम्रो 20 डेजलाई मोस्ट इफेक्टिभ डेज कसरी बनाउने, तपाईँको इयरको यो 20 डेजलाई मोस्ट इफेक्टिभ कसरी बनाउने भन्ने बारेमा पनि हामी विस्तृत रूपमा डिस्कसन गरौँला। यहीलाई कसरी डिभिजन गरेर लास्ट आवर रिभिजन क्लास पनि हाम्रो इन्ट्रान्स लेभलमा हुँदैछ। त्यसको लागि पनि मेसेज गर्नुहोस्। इन्ट्रान्स लेभलमा फेसबुक पेजमा गएर त्यसको बारेमा मेसेज गर्नु। यो कमेन्टमा तपाईँलाई के चाहिएको छ, के चाहिएर के को बारेमा डिस्कसन सोध्न पर्ने कुराहरू सबै कुराहरू के छ, डोन्ट फर्गट टु के छ कमेन्ट। मस्त तरिकाले सोध्नुहोस्।
फ्री छ अरु ठाउँमा के छ तपाईले केही बुझ्नुहुन्न हामी के छ एकदम अथेन्टिक तपाईलाई कुराहरु भनिदिइ हाल्छौं नि चिन्ता गर्नु पर्दैन असलै केही सोध्नु पर्ने कुराहरु छ भने डाइरेक्टली के छ कमेन्ट गर्नु होला आजलाई यति नै गरौँ तपाईको कमेन्ट लिएर फेरि पनि अर्को भिडियो बनाएर म आउने छु थ्यांक यू एभ्रीवन राम्रोसँग पढ्नुस् 20 दिनलाई हामीले तपाईको यो 20 डेजलाई यु हैव टु कन्भर्ट दिस इन्टु 20 इयर्स मेक योर 20 इयर्स ब्राइट 20 दिन पढ्नुस् 20 वर्षलाई तपाईको भविष्य बनाउनुस् थ्यांक यू एभ्रीवन